This is LOL Entertainment. आफ्नो घरमा काम गर्ने युवतीलाई दलित युवाले भगाएपछि पूर्व मन्त्री कृपासुर शेर्पा चोरीको उजुरी बोकेर प्रहरी शरणमा पुगेका छन्। केही दिन अघि शेर्पाको घरमा काम गर्न बसेकी डोलमा शेर्पालाई धनकुटा मुगा स्थानीय घर भएका दिनेश बराइलीले भगाएर विवाह गराएका थिए। इलाम बजार स्थानीय घर भएकी डोलमा विगत एक वर्षदेखि कृपासुरको घरमा काम गर्दै आएकी थिइन्। यसरी आफ्नो घरमा काम गर्ने डोलमालाई दलित युवाले सिन्दुर हालेपछि छुटाउने प्रयास स्वरूप शेर्पाले केही दिन अघि महानगरीय प्रहरी वृत्त गौशालामा दिपेश को विरुद्ध सुन चोरीको जाहेरी दिएका थिए। जाहेरीमा पूर्व पर्यटन मन्त्री शेर्पाले आफै हस्ताक्षर गरेका छन्। दिपेश बराइलीको विरुद्ध सुन चोरीको जाहेरी परेको छ। महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी डिएसपी नवराज कार्कीले भने, आफ्नो छोराले अन्तर्जातीय विवाह गरेको र सो विवाह असफल गराउन पूर्व मन्त्री छोरामाथि अनगरल आरोप लगाएको दिपेशका बाबु गोपाल बराइलीले दावी गरेका छन्। शेर्पाले आफ्नो घरमा पसेर दिपेशले दुई तोला सुन चोरेको जाहेरी दिएका छन्। रातोपाटीसँग कुरा गर्दै दिपेशका बाबुले ले सुन चोरेको कुरा अस्वीकार गर्दै भने, बिना प्रमाण आरोप लगाएर हुन्छ? अन्तर्जातीय विवाह असफल बनाउने यो कदम चालिएको हो। अब राष्ट्रिय दलित आयोगमा उजुरी हाल्छु। पूर्व मन्त्री शेर्पाले बराइलीको परिवारसँग सुनको मूल्य बराबरको 1,75,000 रुपियाँ मागेका छन्। बराइली परिवारले सुन चोरेको कुरा अस्वीकार गर्दै आएको छ। गत शनिबार र आइतबार दुई दिनसम्म गौशाला प्रहरीले दिपेश र डोलमालाई गैर कानूनी रूपमा हिरासतमा राखेको थियो। आइतबार अबेर गौशाला वृत्तमा पुगेर कृपासुर शेर्पाले छोरा पूर्व शेर्पाले डोलमालाई कुटपिट समेत गरेको बताइएको छ। पूर्वले दबाब दिएर दिपेशले सुन चोरेको कुरा पुष्टि गराउन खोजेको गोपालले दावी गरेका छन्। दिपेश चाबिलको भेटघाट दोहोरी साँझमा काम गर्थे। त्यही दोहोरीमा डोलमा र दिपेशको बीचमा चिनजान भएको र पछि विवाह भएको बताइएको छ। Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.